journey from a person to personality. व्यक्तिदेखि व्यक्तित्वसम्मको यात्रा. सफर, a radio program. रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौं. यस सप्ताह हामीसँग सफरमा हुनुहुन्छ मोक्षान्त काठमाडौँ फिभर, अक्षरगञ्ज, मिस्टिका, दोचा, गिया र घाटमाण्डु जस्ता बहुचर्चित सृजनाका सर्जक कुमार नगरकोटी. मैले यो प्रोग्रामको लागि जति पनि गेस्टहरू भेट्छु उहाँहरूसँग प्री इन्टरभ्यू गफगाफ गर्दाखेरि उहाँहरूको बारेमा र मैले रेडियोमा उहाँहरूसँग कुराकानी गर्ने विषयमा मेरो दिमागमा जहिले पनि एउटा चित्र बन्छ र त्यही चित्रको बारेमा म रेडियोमा कुरा गर्छु. त्यसैलाई हाम्रो श्रोताले अन्तर्वार्ताको रूपमा सुन्नुहुन्छ यो कार्यक्रममा. तर हिजो छाडी अस्ति तपाईसँग कुराकानी गरेर आउँदाखेरि न त मलाई तपाईँको बारेमा कुनै चित्र बन्यो, न त रेडियोमा कुराकानी गर्ने विषयको कुनै चित्र बन्यो. त्यसैले म आज प्रश्नहरू विहीन अन्तर्वार्ताको लागि यहाँ यसरी बसिराखेको छु. सबभन्दा सजिलो मलाई तपाईँलाई सोध्न मन लागेको चाहिँ अहिले तपाईँको दिमागमा के चलिरहेछ? अहिले जसरी तपाईँले चित्र भएन भन्नु भने होइन, चित्रै तपाईँको इमेजै आएन भने द्याट इज ब्युटिफुल. विदाउट एनी इमेजेस वी आर टकिङ हियर होइन. त्यो फ्ल्यासब्याक ब्याक अफ द हेडमा केही पनि छैन होइन. त्यो सुन्ने नै छ. अहिले सुन्नेबाट स्टार्ट गरौँ. ब्युटिफुल ब्युटिफुल. तपाईँ प्राय एक्लै हुँदाखेरि तपाईँको दिमागमा कस्तो खालको सोचाइ बारम्बार दोहोरिरहेको छ? त्यो प्राय भन्ने नै हुँदैन है, खासै प्राय भन्ने नै हुँदैन. म एक्लै नै हुन्छु प्राय सधैँ जसो होइन. अरूसँग भए पनि म प्राय एक्लै नै हुन्छु. किनभने सहरमा यताउति जहाँ गर्छ आई लभ माई लोनलिनेस. आई एम अ लोनसम पर्सन. वेदर आई एम इन द क्राउड विथ फ्रेन्ड्स एन्ड अल. अब मेरो प्रेजेन्स हुन्छ त्यहाँ, त्यो अब कन्भर्सेसनमा गफगाफहरू हुन्छ. तर सदा म एक्लो नै हुन्छु, एक्लो नै छु होइन. आई सेलिब्रेट माई लोनलिनेस. लामो भयो एक्लै बस्नु थालेको यसरी? एक्लै म एक्लै नै छु होइन. अब लामो त लामै भनौँ न. अनि अब सोसियल ग्यादरिङ्सहरू त्यति मलाई त्यति रुचिकर लाग्दैन, मानिसहरूसँग गफगाफ गर्न. अब किन अब त्यो पहिल्यैदेखि चाहिँ एउटा एकल जीवन हुन्छ, एउटा एक्लोपना. अनि त्यसले मलाई सधैँ त्यो म चाहिँ एक्लोपनाको मान्छे हुँ भन्ने जस्तो लाग्छ कि. त्यो लोनसम जस्तो लाग्छ क्राउडहरूमा. त्यति आई डु नट इन्जोय सेलिब्रेट माइसेल्फ. रादर आई सेलिब्रेट माइसेल्फ. आई सेलिब्रेट माई लोनसमनेस, अलोननेस. अनि त्यही लोनसमनेसमा अब आई क्रिएट समथिङ विच इज त्यो के त भन्दा क्रिएसनहरू सबै त्यो लोनसमलाई भर्ने चिजहरू. अनि त्यसैले आइ एम अलवेज अलोन. प्राय सोचाइ चाहिँ कस्तो आउँछ तपाईँलाई? सोचाइ आउने बेला चाहिँ प्रायः जसो हिँड्ने बेला wherever I am, I think about what I am going to create new thing. के आउँछ? अब एज अ क्रिएटर, एज अ राइटर होइन. त्यो हुनाले चाहिँ अब कस्तो अब नेक्स्ट चाहिँ कसरी गर्ने, के लेख्ने होइन. अनि म प्राय जस्तो कि बिहान आई लभ विन्टर सिजन. काठमाडौँमा कुहिरो लागेको 4:30 बजे म बाहिर निस्किहाल्छु घरबाट. अनि पसलहरू पनि खोल्या हुँदैन है. त्यो डाक उसमा चाहिँ एलिजहरू गलीहरूमा एक्लै गुमसुम घुम्दै अनि अनेक आइडियाहरू चाहिँ मेरो दिमागमा आउँछ विच इज अनसोसियल समवाट होइन. अनसोसियल जस्तो लाग्छ. अनि त्योसँग त तपाईँलाई केही लेना देना नै छैन होइन. बिकज त्यो अनसोसियल नै छ मेरो ऊहरू चिजहरू. अनसोसियल भन्दाखेरि गैर सोसियल भनौँ न होइन. असामाजिक भन्दा नि गैर सामाजिक त्यस्तो विचारहरू आइरहन्छ कहिले काहीँ स्पिरिचुअल थट्सहरू होइन. अस्ति एउटा त ब्युटिफुल तपाईँले मलाई के भन्नुभएको थियो भने जस्तै आजै बिहान मलाई के आयो भने संसारको सबभन्दा भाग्यमानी कपल भनेको निसन्तान दम्पतिहरू हुन्. हो इट कम्स. तपाईँसँग भेट्ने बेलामा त्यो दिनमा मैले चाहिँ त्यो बारे सोचिरहेको थिएँ. जस्तो कि द मोस्ट ब्युटिफुल कपल इन दिस वर्ल्ड इज निसन्तान दम्पति होइन. अब पुग्यो अब यत्रो संसारमा जगतमा यति स्याउस्याउ मान्छेहरू छन्, जगत यति भरिभराउ छ होइन. अनि अब नगरौँ अब यो. अनि मलाई निसन्तान दम्पतिहरूप्रति एकदमै त्यो एउटा अनुराग भन्दा नि सम काइन्ड अफ त्यो प्रेम जागेर होइन. वी हेभ क्रिएटेड लट्स अफ ट्रबल्स इन दिस वर्ल्ड
हैन दे हेभ अलरेडी क्रिएटेड सो मच ट्रबल्स इन दिस वर्ल्ड बट दे हेभ कन्ट्रिब्युटेड अ लट एक्लै हुँदाखेरि सोचको कुरा त गरे तपाईको सोच रिपिट हुँदैन लगातार अगाडि बढिराख्नुहुन्छ फिल चाहिँ कस्तो गर्नुहुन्छ हाउ डु यु फिल भन्दाखेरि व्हेन आई एम अलोन अब त्यो कस्तो भनेपछि म एकाग्रतामा आउँछु हैन एकाग्र समट composed of thoughts and feelings and all अनि त्यसैले त्यो अब you fear regrets happiness अब यस्ता चीजहरु त जुन छन् which I want to experience all the emotions human emotions जस्तो प्राय मान्छेहरुले गर्छन् हैन तर प्राय मान्छे त भाग्छन् पनि हामीलाई त अब इमोसन्स ह्युमन इमोसन्सहरु बारे चाहिँ वी एक्सपेरिमेन्ट म चाहिँ जसरी लेखिरहेको छु मानिसहरुले चाहिँ पाठकहरुले चाहिँ सम नगरकोटी चाहिँ समहाट डिफरेन्ट उसले चाहिँ डिफरेन्ट लेभल अफ थट्सबाट उसले लेखिरहेछ अथवा जरा हट्के हुन्छ उसको राइटिङ बुझिदैन अथवा समथिङ त्यो गरिरहेछ मेरो आफ्नै जीवन पर्सनल चाहिँ आई वान्ट टु एक्सपिरियन्स आई हेभ कम इन्टु दिस ब्युटिफुल प्लानेट टु एक्सपिरियन्स द वर्ल्ड द एक्जिस्टेन्स त्यसमा चाहिँ मेरो लागि चाहिँ नैतिकता अनैतिकता भन्ने चिजको बाउन्ड्रीहरू हुँदैन वाट एभर आई फेल्ट लाइक एक्सपिरियन्सिङ आई जस्ट एक्सपिरियन्स द्याट जस्तो कि गङ्गामा हैन गङ्गामा स्नान गर्ने भनेपछि कहाँ वस्त्र लगाएर स्नान गर्ने त्यो त नग्न स्नान गर्ने गङ्गामा आइसकेपछि कहाँ वस्त्र लगाएर स्नान गर्ने गङ्गामा नग्न स्नान गर्ने नाङ्गै स्नान गरेँ हैन गङ्गामा त्यो सम्पूर्ण त्यो जलले चाहिँ मेरो हरेक शरीरको अङ्ग स्पर्श गर्नुपर्छ बिकज आई एम स्नानिङ इन गङ्गेज हैन अनि यस्तो त्यो इन्स्टान्टली त्यस्तोहरु आउँछ र लेखनमा पनि तपाईको यही कुरा छ अनि त्यो राइटिङमा कुनै सेकेन्ड ठ्याक्कै रिफ्लेक्ट हुन्छ त्यसमा त म आउँछु त्यसमा त कुराकानी गर्छु म बडा गजबसँग साक्षी भावमा जिउनुहुन्छ हो एक्ज्याक्टली त्यही हो विटनेस बीइङ अ विटनेस इज अ ग्रेट थिङ बीइङ अ विटनेस विच इज भेरी डिफिकल्ट म हेर्छु मान्छेहरूको जस्तो कि म कहिलेकाहीँ त्यो भिडहरूमा गएर असनको भिडमा एक कुनामा गएर बसेर हेरिरहन्छु अनि लगनखेलको भिडमा बसेर हेर्छु साँझ पख मान्छेहरूलाई हेर्छु भिडमा एक कुनामा गएर हेर्छु साइडमा बसेर मान्छेहरूको यति भिडभाड अनि तपाईँलाई लाग्छ यो भिड कहाँ गइरहेछ गएर म पनि यो भिडको एउटा मान्छे हो म कहाँ गइरहेछु वेयर आई एम हेडिङ टुवर्ड्स जस्ट अनि तपाईँ त्यो भिडबाट बाहिर भएर यसरी हेर्नुहोस् अनि त्यो भिड तपाईँ भित्रको भिडलाई तपाईँ चिन्नुहोस् हैन ए म त यस्तो पो छु त्यसैले अब यो जति पनि हामीले चाहिँ क्रिएटेड वी हेभ क्रिएटेड फिक्सन लट अफ फिक्सन हामीले क्रिएट गरेर रिलिजन भनौँ हैन नेसन भनौँ राष्ट्र पोलिटिक्स गभर्नमेन्ट एभ्रिथिङ हामी यति अट्याच्ड रहेछ अनि मलाई के लाग्दैन लेट्स अलिकति डिट्याच हौँ भन्ने जस्तो कि कुनै पनि स्कुल अफ थट्स भनौँ मार्क्सिजम भनौँ हैन अब एक्जिस्टेन्सियलिजम भनौँ कुनै पनि इजम्सहरू छ अनि म जिन्दगीभर मार्क्सिजम भएर कसरी बस्न सक्छु अथवा कुनै अनि हैन त्यो कांग्रेसै भएर म जिन्दगीभर कसरी बस्न सक्छु यो त पोलिटिक्सको चिजहरू भयो हैन कुनै पनि इजममा चाहिँ मलाई के लाग्ने भने सधैँ वान शुड गो बियोन्ड अल दिस इजम्स नट ओन्ली इजम्स हामीसँग यति डिभाइडेड चिजहरू छ हैन यो भगवान ईश्वर नै भनौँ हैन मलाई लाग्ने चाहिँ त्यो सबै चिजबाट पार जान्नुपर्छ त्यसैलाई क्लिनिङ गरेर बस्नु हुँदैन एकै ठाउँलाई एकै विचारलाई एकै बातलाई हैन समाएर अड्केर अलवेज इन अ फ्लक्स स्ट्याग्नेन्ट हुनु भएन एक्जिस्टेन्स द फ्लक्समा छ अलवेज इन अ फ्लक्स यो थट्स तपाईँ थट्सलाई हेर्छ अलवेज इन अ फ्लक्स एकदम चेन्ज एभर चेन्जिङ छ कि त्यसैले यु बेटर चेन्ज हैन त्यसैले त्यो बियोन्ड जाने एउटा खोज हो यो इनर सर्च हो त्यो जर्नी जुन तपाईँको सफर भन्ने प्रोग्राम रहेछ त्यो सर्च हो खोज्दै जाउँ कहाँसम्म पुगिन्छ र ब्रेक पछि कमिङ अप नेक्स्ट रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रमको बाँकी अंशमा हामी हार्दिक स्वागत गर्दछौं यस सप्ताह हामीसँग सफरमा हुनुहुन्छ मोक्षान्त काठमाडौँ फिभर अक्षरगञ्ज मिस्टिका दोचा ग्य र घाटमाण्डु जस्ता बहुचर्चित सृजनाका सर्जक कुमार नगरकोटी त्यसैले त्यो बियोन्ड जाने एउटा खोज हो यो इनर सर्च हो त्यो जर्नी जुन तपाईँको सफर भन्ने प्रोग्राम रहेछ त्यो सर्च हो खोज्दै जाउँ कहाँसम्म पुगिन्छ यो जुन तपाईँले जति कुराहरू भनिराख्नु भएको छ नि तपाईँको बुक पढ्ने सबैलाई
यसको झझलको तपाईको राइटिङमा तपाईको स्टोरी टेलिङमा भन्ने तरिकामा राइटिङमा लेखाइमा सबै स्ट्रक्चरमा त्यहाँनिर यो कुराहरू आउँछ नगरकोटी यस्तो हुनुहुन्छ त्यसैले यो किताब यस्तो बन्यो भन्ने उहाँहरूलाई लागिराखेको छ तर तपाईभित्र यो सबै कुराहरू कहाँबाट आयो सायद यसको रुट बाल्यकाल होला तपाईको बाल्यकाल अब त्यसले पनि असर गर्छ म सधैँ आई एम वन्डरर पर्सन जस्तो लाग्छ आई वन्डर्ड अ लट बाल्यकालदेखि मेरो अब जस्तै कि तपाईँले यु कान्ट सी फ्यामिली सोसाइटी समाज परिवार होइन यस्ता यस्ता घर भन्ने चिजहरू मेरो त्यो राइटिङ्सहरू त्यति तपाईँ देख्न पाउनुहुन्न यस्तो लाग्छ कि तपाईँ यो डिट्याच कुनै अर्कै उसको चाहिँ संसारको कुरा गरेर आएको नगरकोटी भन्ने लाग्छ आई अलवेज मेरो अपब्रिङिङ त्यस्तै भएको म काठमाडौँमा जन्मेँ होइन काठमाडौँमा जन्मेँ मेरो चाहिँ कख गग सिक्ने चाहिँ म डोल्पामा 6 वर्ष मेरो बाल्यकाल डोल्पातिर पुरा हिउँमा होइन दोसा बक्खु लाएर चाहिँ भोटेको जस्तै होइन त्यसरी चाहिँ बित्यो अनि त्यसपछि म फेरि अब सुर्खेतमा पनि पढेँ होइन सुर्खेतपछि चौरझारी नेपालगञ्ज चौरझारी भन्ने रुकुममा चाहिँ त्यहाँ चाहिँ अब 3-4 क्लास 5 क्लाससम्म त्यहाँ पढेँ त्यसपछि फेरि बुवालाई लाग्यो कि छोराको पढाइ बिग्रिन्छ भने चाहिँ पुलिस स्कुलमा चाहिँ त्यहाँदेखि दाङमा चाहिँ होस्टेलमा बसेँ त्यसो होस्टेलमा जब गएँ म 5 क्लासदेखि अब त्यो भर्खर स्कुल खोलिरहेको थियो 3 क्लाससम्म थियो म 5बाट 3मा झरेर फेरि 3बाट रिपिट गरेँ अनि त्यतिखेर 9-10 वर्षको बच्चामा त्यसपछि नै जब मलाई होस्टेलमा राखेँ त्यसपछि मेरो जीवनबाट फ्यामिली सोसाइटी यो जति चिजहरू छ नि स्ट्रक्चर सोसाइटी घर एउटा घर हुन्छ नि होइन यो सबै चिजहरू मेरो सिस्टमबाट चाहिँ हटेको थियो होइन अनि अहिले होस्टेल बोर्ड कन्फाइनमेन्ट जस्तो लाग्थ्यो त्यो होइन त्यही अब 10 इयर्ससम्म म त्यही कन्फाइनमेन्टमा बसेँ देशका विभिन्न पकेट्सबाट साथीहरू आउँछ होइन त्यही आउँछ तर फ्यामिली भन्ने चिज त्यो मेरो सिस्टमै रहेन त्यो होइन घरमा कहिले काहीँ बिदा मनाउन जान्थेँ अब घर चाहिँ कहिले कहाँ नेपालगञ्जमा हुन्छ घर कहिले चौरारी कहिले कता भइरहेको हुन्छ हुन्छ अनि मेरो आफ्नो बुवा जन्मेको घर जुन पुर्खौली हुन्छ म त एसएलसी पास गरेर गएँ घर त यस्तो रहेछ होइन बुवा जन्मेको घर त्यसमा मेरो कुनै लेनादेन छैन कुनै अट्याचमेन्ट नै छैन त बुवाको घर अहिले पनि आमा हुनुहुन्छ बुढी आमा हुनुहुन्छ घरमा होइन भौगोलिक चिज हुन्छ नि म यहाँको यस्तो काठमाडौँ हुन्छ मलाई एकदमै प्रिय लाग्छ काठमाडौँ जहाँ गयो भने जता गएर यो यसमा चाहिँ आउँदा एकदम कम्फोर्ट फिल हुन्छ मलाई तर यहाँको म होइन घरको पनि होइन उता गाउँमा गएँ म कहाँको हो भन्ने त्यस्तो त्यो फिलिङ्सहरू परिचयको खोज पनि सर्टन त्यस्तो पनि छैन मेरो होइन मलाई आई डोन्ट फिल प्राउड टु बी नेपाली आई डोन्ट फिल प्राउड टु बी नेवार होइन यस्तो बिकज आई डोन्ट गेट टु बी अट्याच्ड विथ सर्टन थिङ्स होइन विच इज जस्ट मेरो लागि त फिक्सन सबै त्यही स्कुलमै होस्टेलमै तोडिएको हो त्यही भयो किनभने त्यहाँ पनि मेरो चाहिँ अब एकदम अलुफ म अब साथीभाइहरू पनि मेरो त्यत्रो अहिले पनि स्टिल पनि मेरो त्यो काउन्टेड हुन्छ हातमा आई डोन्ट इन्जोय लट्स अफ त्यस्तो ग्यादरिङ्सहरू त्यस्तो पनि हुँदैन होइन त्यो हुँदै गयो बाल्यकाल त्यसरी चाहिँ बित्यो होइन अनि त्यही अब एसएलसी त्यहीबाट गरियो अनि त्यही अब एउटा तपाईँलाई यो भिडको हिस्सा नहुँदाखेरिको कुनै पछुतो यस्तो केही छ छैन बिकज आई हेभ सिन द भिड्स होइन क्राउड कस्तो हुन्छ त्यो भिड पनि म त छिरेको होइन म आफूलाई पनि लोनसमनेस फिल गर्छु तपाईँले डिट्याचमेन्ट भन्ने वर्ड यति युज गर्नुभयो आज र अस्ति भेट्दाखेरि पनि तपाईँले डिट्याचमेन्ट बारम्बार प्रयोग गरिराख्नु भएको थियो कुनै मान्छे सांसारिक जस्तो देखिएर पनि डिट्याच्ड हुन सक्छ त्यो संसारिक तपाईँ भौतिक चिजमा मात्र तपाईँ डिट्याचमेन्टको कुरा हाल्नुहोस् अल आइम टकिङ अबाउट इज तपाईँको इमोसन्स फिलिङ्सहरू डिट्याचमेन्टको कुराहरू आइम टकिङ अबाउट डिट्याचमेन्टको कुन अर्थ भनेपछि वेयर यु आर जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ हुँदै पनि तपाईँ नहुन सक्नुहुन्छ होइन त्यो डिस्टेन्समा राख्न सक्नुहुन्छ जहाँ तपाईँको स्पेस छ तपाईँको लागि फिलिङ्सको लागि तपाईँको सोचको लागि होइन त्यो फिलिङ्सहरू छ त्यो विटनेसको अघि फिलिङ भने नि विटनेस बिङ अ विटनेस अफ द एक्जिस्टेन्स साक्षी भाव त्यो चिज हो साक्षी भाव त इफ यु एन्टर द्याट ल्यान्डस्केप द्याट फ्रेममा तपाईँ बस्नु भने यु फिल जोयस यो बडा गजबसँग कुरा चलिरहेछ दुईटा बिहे गर्नुभयो एउटा बच्चा यो सब हुँदै पनि फेरि पनि डिट्याच भएर बस्न सकियो होइन मैले तपाईँलाई तानी त्यही लिएर गइरहेको छु तानी मैले अब छोराको उसमा मेरो फिलिङ्स अब तपाईँ त्यो एङ्गलबाट हेर्नु त्यो एउटा ब्रोडनेसबाट हेर्नु भने जस्तो फर एक्जाम्पल माई सन आई लभ माई सन बट हि इज नट माई बिलोङ्गिङ मेरो जुन छोरा छ यो जगतमा आएको यो एक्सपिरियन्स गर्न आएको तपाईँ त माध्यम मात्र पो हो त आई एम जस्ट अ मिडियम मेरो मार्फत त्यो एउटा नयाँ अस्तित्व संसारमा एक्ज्याक्टली अब मेरो वाइ सुड आई क्लेम अबाउट द्याट होइन एज इफ द्याट इज माई प्रोपर्टी होइन मेरो
छोरा मेरो सम्पत्ति कसरी हुन सक्छ हैन मलाई लाग्ने असम्म लाग्छ मान्छे घर हैन यो जगतमा सोच्न र मैले घर बनाउन आएको हो एउटा मटेरियल भौतिक चिज हुन्छ नि छाना छाना मेरो म घर बनाउने जिन्दगी घर बनाउनु पर्छ भनेर घरै बनाउन आएको हैन मलाई अझम्म लाग्छ इट्स नट अ म्याटर अफ द बिइङ जस्तो कि कम्युनिस्ट फिलिङ्स अथवा मार्क्सिजम फिलिङ्स जस्तो कि यो संसार धरतीको यो कुनै टुक्रा जग्गा मेरो हुनसक्छ प्राइभेट हुन्छ जग्गा मेरो यति आना छ उति आना छ भन्छ नि मान्छेहरू यति आना छ यो जग्गा यति रोपनी छ मेरो त्यो संसारको प्रपर्टी हो त्यो त पृथ्वीको प्रपर्टी यति मेरो यति जग्गा छ भनेर तिमी मलाई अझ यो बिजार लाग्छ यो चिजहरू अनि मेरो यति जग्गा छ यो बुझ्दै बुझ्नुहुन्न यो के जग्गा मेरो यति जग्गा त पृथ्वीको जग्गा होइन बिजार लाग्छ यति आना छ भन्छ है यति के आनापछि के हुन्छ के हुन्छ बस भनौँ न अझ मलाई लाग्छ यति बिगा छ यति पनि मेरो जग्गा पनि मेरो प्राइभेट हुन्छ यो कुनै पोलिटिकल उसबाट छ मैले आइम नट टकिङ अबाउट त्यो उसबाट हेर्नु भने बियोन्ड जाने भन्ने जुन कुरा गर्नु भने यु फिल लाइक अनि त्यसपछि तपाईँले आएको छ अब जस्तै कि 10 गजाहरूको कुराहरू हुन्छ नोम्यान्स ल्यान्ड छ बााउन्ड्रीहरूको कुरा आउँछ देशको बााउन्ड्रीहरूको कुरा आउँछ तपाईँ मुसलमान हुनुहुन्छ म हिन्दू छु होइन समवान क्रिस्चियन छ यो वाट इज दिस यो के लफडा हो लफडा यसो तोडौँ भत्काउँ जस्तो कितै त अनि फ्रीली तोडौँ भत्काउने मेरो त्यस्तो तोड्ने भत्काउने आफूभित्र त तपाईँले भत्काउनु त्यो जस्ट लेट्स होइन र मलाई कुनै मार्क्सिजम छ आई लभ ठिक छ इट्स फाइन विथ यु ठिक छ इफ यु लभ द्याट होइन कोही अब कुनै छ मलाई त्यो कुनै त्यो गुनासो छैन कसैप्रति केही गुनासो जो जे रूपमा छ उसलाई त्यही रूपमा स्वीकार ह्याप्पी विथ मार्क्सिजम ह्याप्पी विथ अब्सर्डिटिजम इट्स फाइन विथ यु इट्स फाइन तपाईँ त्यही हो कुनै बेला अब त्यसबाट बिहोर्न जाला इट्स फाइन नजाला त्यो पनि फाइन के छ होइन जो जहाँ जे रूपमा छ त्यसलाई त्यही रूपमा स्वीकार दिने यु हेभ टु एक्सेप्ट द्याट एक्ज्याक्टली होइन तपाईँले कसैलाई चाहिँ तपाईँको श्रीमतीलाई प्रेम गर्नुहुन्छ भने त्यहाँ देयर सुड नट बी एनी क्यालकुलेसन्स अबाउट द्याट फ्रेन्डसिपमा सुड नट बी क्यालकुलेसन्स अबाउट द्याट वी क्यालकुलेट मलाई एकछिन पछि सोध्छु जस्तो लागेको थियो तर अहिले सोधौँ जस्तो भयो बिर्सनुहुन्छ पछि टिपिसकेँ मैले समाजले जे छोपिरहेछ डबल स्ट्यान्डर्डको कुरा गर्दाखेरि समाजले जे कुरालाई छोपिरहेछ तपाईँ त्यो कुरा सर्वाङ्ग देखाइदिनुहुन्छ र तपाईँको राइटिङमा पनि त्यो कुरा देखिन्छ गजब के भने छोपेको जस्तो गरेर बसिराखेकाहरूले पनि तपाईँको राइटिङलाई चाहिँ फेरि प्रिय मानेर पढिदिन्छन् अचम्म लाग्दैन कहिले त्यस्तो अचम्म लाग्दैन आई डोन्ट फिल एनी स्ट्रेन्ज देयर के स्ट्रेन्जको त कुरै छैन उनीहरूलाई त दे फिल सम काइन्ड अफ कथार्सिसको फिलिङ हो कथार्सिसको हुन्छ नि विरेचनको फिलिङ्स जस्तो पढ्दाखेरि तपाईँ यस्तो आफ्नै त्यो महसुस हुन्छ नि त कुनै त्यस्तो जुन डबल स्ट्यान्डमा बसेको त हाम्रो समाजमा त आई हेभ सिन अ लट अफ पिपल अहिले त्यस्तो त धेरै त्यस्तो छ आई हेभ सिन द्याट अनि त्यही गर्दाखेरि यस्तो त्यो जुन पढिरहेको मान्छेलाई त फिल्ड हुन्छ नि होइन फिल्ड हुन्छ अनि समहाउ त्यो हो म यस्तै हो होइन भन्ने त फिल हुन्छ हि एक्सेप्ट्स द्याट एन्ड लभ्स द राइटिङ आफू त्यस्तो नभए के कुराले मान्छेलाई यो हुन रोकिराखेको छ त फेरि तपाईँ हुन वा तपाईँ जस्तो हुन वा त्यो रियलमा होइन म जस्तो हुन त कसम छ किन परेर भनेको त्यो क्षेत्रमा बस्नलाई सोचको त्यो दायरामा सोचको त्यो कन्डिसन हो कन्डिसन त्यहाँ आउन के कुराले रोक्छ कन्डिसन वी आर अल कन्डिसन हाम्रो दिमाग नै कन्डिसन छ क्या हामी जुन परम्परा भन्छौँ जुन एउटा रीतिरिवाज भन्छौँ सो कल्ड रीतिरिवाज हाम्रो जुन त्यो आइम नट टकिङ अबाउट द्याट रीतिरिवाज जुन चाहिँ परम्पराले हामीलाई मान्दै आएको हामीले परम्परा पूजा गर्नुपर्छ एउटा त्यस्तो आइम नट टकिङ अबाउट त्यो परम्परा देशको अथवा त्यो उसको संस्कृतिको त्यो एस्पेक्ट बेग्लै हो तर हाम्रो कन्डिसनिङ हामी जसरी सोच्छौँ नि जस्तो यही कुराहरू भनौँ न जस्तो कि म त पुरुष पो हुँ त होइन म रुनु हुँदैन होइन भन्ने यस्ता कन्डिसन्सहरू छन् नि ट्याबुजहरू छन् यो त अब बेकारको चिज हो यो होइन अनि म त रुन्छु पनि होइन मस्तसँग रुन्छु होइन जस्तै मलाई चाहिँ अब त्यस्तो चिजहरू होइन यस्ता कन्डिसन्सहरूबाट चाहिँ तपाईँको दिमागमा यस्तरी ह्यामर लगाएर चाहिँ त्यो गरिदिएको छ कि कन्डिसन्सहरू अनि त्यो कन्डिसनमा त बाँच्न थाल्नुहुन्छ कि त्यो कन्डिसनबाट निस्कनको लागि चाहिँ गाह्रो छ तपाईँलाई सोसाइटीले पोइन्ट गरिदिन्छ होइन पटक यु हेभ टु रिस्क लिनुपर्छ तपाईँले चाहिँ आँट गर्नुपर्छ त्यसबाट मुक्त हुनको लागि बिकज यु आर नट फाइटिङ विथ द सोसाइटी एन्ड अल यु हेभ टु फाइट विथ यर ओन इनर सेल्फ त्यो त इनर सेल्फसँगको जो ड्युअल हो तपाईँ
उ गर्ने सो वेदर दिस अर द्याट भन्ने चिज तपाईँको ड्युलभित्र सधैँ हुन्छ यु हेभ टु किल द्याट यु हेभ टु डिफिट द्याट विच इज कन्डिसन्ड इन यर माइन्ड कन्डिसन अनेक चिजले तपाईँलाई कन्डिसन बनाइदिएको छ होइन अनि त्यसको लागि हिम्मत कति आफूले त्यही हो जुटाइयो अब त्यही वाट आर द थिङ्स that let you that drive you away from that condition भन्ने चिज मात्र फरक मानिसहरूको फरक टुल्सहरू हुन सक्छ हैन त्यसलाई चाहिँ जित्नको लागि ओभरकम गर्नको लागि एउटा पार जाउँ भन्नको लागि लेट्स गो बियोन्ड दिस र ब्रेक पछि कमिङ अप नेक्स्ट रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रमको बाँकी अंशमा हामी हार्दिक स्वागत गर्दछौं। यस सप्ताह हामीसँग सफरमा हुनुहुन्छ मोक्षान्त काठमाडौँ फिभर, अक्षरगञ्ज, मिस्टिका, दोचा, ग्य र घाटमाण्डु जस्ता बहुचर्चित सृजनाका सर्जक कुमार नगरकोटी। that drive you away from that condition भन्ने चिज मात्र फरक मानिसहरूको फरक टुल्सहरू हुन सक्छ हैन त्यसलाई चाहिँ जित्नको लागि ओभरकम गर्नको लागि एउटा पार जाउँ भन्नको लागि लेट्स गो बियोन्ड दिस तपाईले जहिले पनि बियोन्ड भन्ने वर्ड यहाँ युज गर्नुभयो डिट्याचमेन्ट भन्ने वर्ड युज गर्नुभयो अनि बाउन्ड्रीहरू विहीन सोचाइ वा त्यो रियलमको कल्पना गर्नुभयो र त्यहाँ बाँचिराख्नु भएको छ which is not हैन तपाई विच इज नट त्यो छैन नि जस्तो कि म भन्छु नि यो केको देश यो के बेकारको चिज यो हैन कन्ट्रिज मल्टिट्युड्स अफ कन्ट्रिजहरू मल्टिट्युड्स अफ रिलिजन्स एन्ड अल के बेकारको यो तर छ त हैन छन् त छ एन्ड छ अनि तपाईको फेरि ड्युअल हुन सक्छ नि अनि मेरो सोच यस्तो छ समाज यस्तो छ त्यहाँ ड्युअलिटी आउन सक्छ तपाईलाई हैन अनि त्यसमा म त इन्जोय गरिरहेको छु हैन मेरो त ब्यालेन्स कसरी क्रिएट गर्नु आई एम इन्जोयिङ दिस सच अघि भने नि जस्तै आई टेक एज what that is मैले if I love that person I love that as it is as he is as she is हैन ठीक छ इट्स फाइन विथ द्याट मेरो त्यो कुनै त्यसमा त म आफै किनभने दुःख पाउनको लागि दिमाग एकदमै रेडी छ दुःख पाउनको हैन तपाईको दिमाग त अलवेज रेडी छ तपाईको हृदय रेडी छ दुःख पाउनको लागि के गर्नु पर्ने तपाईले अस्ति मैले जस्तै यु हेभ टु एउटा फेसबुकमा एउटा पोस्ट गर्नुस् हैन अनि त्यसपछि दुखी हुनुस् किनभने कति लाइक्स नै आएन मेरो त 100 मात्र लाइक्स आयो दुखी हुनुस् हैन त्यो दुःख हुनको लागि त तर धेरै चिजहरू छ तपाईलाई चाहिँ हैन त्यो तपाईको सोच मात्र हो नि हैन अनि त्यो त के खास त के कुरै छैन नि त के उनै छैन नि इफ यु टेक इट एज इजी कम्फर्टली तपाईले लिन सक्नुभयो भने त देयर इज नो प्रब्लम म्याटर अब दुईटा ठाउँमा तपाईले लिमिटलेस को कुरा गरिराख्नु भएको छ बाउन्ड्री विहीन कुरा गरिराख्नु भएको छ डिट्याचमेन्टको कुरा गरिराख्नु भएको छ बियोन्ड जाने कुरा गरिराख्नु भएको छ र समाउ आफूलाई त्यहाँ कन्डिसन गरेर राख्नु भएको छ वा हैन कन्डिसन यो वर्डबाट पनि तपाईले करेक्सन गर्न मिल्यो मैले भनेको यदि गल्ती छ भने अब दुईटा कुरा फ्यामिली सहित बस्दाखेरि र एउटा फुल टाइम राइटर भएर बस्दाखेरि त्यहाँ भित्रको डेडलाइन्सहरू र अब्लिगेसन्सहरू त हुन्छ कसरी सब मिलाउनुहुन्छ त्यो मेरो लागि त त्यो एडजस्टमेन्ट एकदमै क्लियरली त्यो मजासँग चाहिँ त्यो कम्फर्ट उसमै हुन्छ किनभने एज अ फ्यामिली म्यान हुन आई नेभर कन्सिडर्ड एज अ फ्यामिली म्यान हैन अघि तपाईलाई भने श्रीमतीले तिमी दुईटा छोरा जन्म हुर्काइरहेको छौ भन्ने त्यो उसँग त्यस्तो हैन श्रीमतीसँग एकदमै त्यो उसा मेरा इनरहरू सब हिसिनोज एभ्रिथिङ अबाउट द्याट मैले टाइममै भन्छु तिम्रो ऊ नभएको भए त म उहिले जमानामा मरिसकेको थिएँ कुनै गटरमा कुनै नालीमा सडिरहेको दारू खाएर लडिरहेको मरिसकेको थिएँ उहिले अनि त्यो किसिमको हैन कम्प्यासन श्रीमतीसँग सबै मजा छ सिनोज यो मान्छे यस्तै हो हैन र मैले उसलाई चाहिँ गरिरहेको छु आई एम नट आई डु नट टोलरेट हर हैन आई लभ हर इन अ सेन्स जस्तो छ उसलाई चाहिँ मैले चाहिँ उसको अस्तित्वलाई मैले प्रेम गरेको एन्ड देयर इज नो त्यो डिमार्केसन्स छैन त्यो हैन ठिक छ हैन जस्तो हिजो एउटा साँझ भोजमा गएँ हैन म भोजमा जाने मान्छे हैन आई नेभर गो टु आई डु नट इन्जोय भोज हैन उसै कहिलेकाहीँ वर्षमा एक दुईचोटि भोज आउँछ उसको श्रीमतीको पछि लगाएर जानुपर्छ म हैन ठिक छ कहिलेकाहीँ भइदिनुपर्छ हैन कुनै त्यो मेरो दिमागमा कुनै डिमार्केसन्सहरू छैन हैन म एकदम पति हुँ हैन उसको आई डोन्ट ह्याभ सच त्यो चिज छैन त्यसैले त यो कम्फर्ट जोनमा छु हामी कम्फर्ट जोनमा हैन म जे छु उसलाई चाहिँ स्वीकार छ मेरो श्रीमती जे छ
चाहिँ स्वीकार छ हैन स्वीकारको भावना छ त्यहाँ जब स्वीकारको भावना छ हाम्रो जति पनि त्यो ड्युअलहरू चिज छ किन त्यो हामीले त्यो उहरूसँग ड्युअलकै कारणले चाहिँ हामीसँग चाहिँ त्यो डिफ्रेन्ट त्यो असमञ्जसताहरू त्यस्ता चिजहरू हुने हो किनभने तपाईँको एन्टायरिटीलाई मैले प्रेम गरेको छु स्वीकार छ भने देयर इज नो ड्युअलिटी अनि उहाँको चेतना पनि यही थियो पहिलादेखि नै यसरी नै खुला हुनुहुन्थ्यो कि पछि तपाईसँग को इन्टरेक्सन्स बुझ्दै गएँ त मेरो उसमा बुझ्दै गएँ पहिला पनि मैले जब विवाह उसले चाहिँ किनभने त म त त्यस्तै मान्छे हो बिकज सी नोज सी फेल्स यो त यस्तै मान्छे हो यो सही म बस्छु भन्ने उसलाई फिल भयो होला हैन त्यही भएर नै भएको अहिलेसम्म मजासँग चाहिँ त्यो जस्तो कि मेरो अतीत त एकदम पतित हो हैन सी लभ्स अल द्याट हैन सी लभ्स सी एक्सेप्ट्स द्याट अनि एउटा स्वीकारको भावना छ म स्वीकार्छु उसलाई मेरो हैन मेरो यो जीवनमा आए स्वीकार छु हैन जस्तो छ we accept that we accept the existence त्यसपछि त सारा बन्धन त टुटेको त्यसपछि कुनै यो उहरू चाहिँ रहँदैन के यता साहित्यिक पाटोमा डेडलाइन्सहरु होला बुक ल्याउनु पर्ने डेडलाइन्स आई हेट डेडलाइन्स भन्ने चीज हुँदैन हैन इफ आई फिल लाइक राइटिङ आई राइट पब्लिकेसन्सले त तपाईलाई प्रेसर दिन्छ होला नि यो डेटमा लेख्ने यसो गर्ने नेभर अहिलेसम्म मैले कहिले पनि त्यस्तो गरेको छैन हैन मेरो साहित्यिक यात्रा पनि म चाहिँ फेरि एकदमै त्यो साहित्यिक उसमा चाहिँ मैले अस्ति एकदमै त्यस्तो कुनै छैन अनि वर्षमा एउटा किताब लेखिदिनुस् भन्ला वा त्यस्तो छैन त्यस्तो छैन किताब आए आउँछ भने आई जस्ट क्विट हैन भन्दै भने हैन अनि म त्यस्तो गर्दै आएको छु मलाई चाहिँ मेरो अहिलेसम्मको साहित्यिक स्ट्रगल पनि मेरो खासै त्यस्तो हुन्छ नि हाम्रो यहाँ त सबै साहित्यकारहरू त्यो रिगार्ड्स मेरो चाहिँ अब मेरो हेर्नुहुन्छ भने मेरो त कुनै त्यस्तो सङ्घर्ष ठुलो हैन यत्रो सङ्घर्ष गरेर चाहिँ मैले यहाँसम्म आएको तपाईलाई त यो हुन पनि थिएन नि यो हुन पनि केही थिएन चाहनै थिएन इट कम्स बाइ द वे आई बिकेम राइटर आई बिकेम एक्सिडेन्टल राइटर भन्छ नि म यतातिर आएको त्यो म कुनै त्यो सङ्गीतकार अथवा सङ्गीतकार बसिरहन्थेँ कुनै उसमा सिचुबाट झोड्ने गरेर आनन्द मस्तसँग बसिरहन्थेँ त्यो कुनै उ छैन एक्सिडेन्टल लेखेर अलिक किताब भएर एउटा ब्युटिफुल लाइन तपाईँको सम्झन्छु अस्ति मेरो कन्भर्सेसन तपाईँसँग मलाई नर्कमा लगेर राखिदिनुहोस् म त्यही पनि रमाइदिन्छु एकदम बिकज आई नो नर्क त यो समाज हेर नर्कै छ अहिले त होइन म बाँचिरहेको छु बसिरहेको सेलिब्रेट गरिरहेको छु योभन्दा कहाँ जानु योभन्दा ठुलो नर्क त कहाँ हुन्छ होइन त्यसैले भने यति होस् आई इन्जोय माइसेल्फ आई इन्जोय लाइफको बारेमा सबभन्दा ब्युटिफुल कुरा यहाँलाई के लाग्छ लाइफ इटसेल्फ इज ब्युटिफुल बारेमा भन्ने चिज हुँदैन लाइफ इटसेल्फ इज ब्युटिफुल हामीले के गर्छौँ भने वी अलवेज लुक आफ्टर द डेफिनेसन्स एन्ड अल वाट इज लभ वाट इज लाइफ वाट इज डेथ वाट इज यस्तो यस्तो चिजहरू वी अलवेज हामी एक्सपिरियन्सबाट हामीलाई आफ्नो एक्सपिरियन्सप्रति हाम्रो आत्मविश्वासै छैन कि someone has to tell you what is life please answer me what is life someone has to feed you spoon feeding गर्दैन पर जीवन यस्तो हो जगत यस्तो हो बाल्यकालमा तपाईको बुवा आमाले सिकाइदिन्छ यस्तो टिचरले पछि आएर सिकाउँछ अर्को टिचरले हैन यस्तो हो भनिदिन्छ अर्को एउटा कुनै दार्शनिक यस्तो हुन्छ तपाई सधैँ त ए भन्दै तपाई जानुहुन्छ you will never experience the life as such र हामी सधैँ डेफिनेसनमा जान्छ डोन्ट लुक फर the definition हैन प्रेम के हो भनेर खोज्दै जाने हैन पब्लिक भाषा खोज्ने प्रेममा पर्ने हो fall in love अथवा rise in love हैन प्रेममा प्रशंसा प्रेमको मिठास प्रेमको त्यो अप्स एन्ड डाउन्स रोदन मुस्कान सबै चिज महसुस गर्ने हो हैन अब कसैले भनिराख्नु पर्छ त्यो यु शुड एक्सपिरियन्स दैट अनि त्यस्तो हुँदा नि हामी चाहिँ त्यो बिकज डेफिनेसन इज अ डेड थिङ अनि डेफिनेसनले तपाईँ आफैलाई पनि एउटा त्यो लिभिङनेस हुँदा तपाईँले डेड बिइङ बनाइदिन्छ कि यु हेभ टु live every aspects every dimension मान्छेको दिमाग यति क्रिएटिभ छ कि he creates God गडले मान्छेले कहाँ बनाउँछ गडले ईश्वर फेरि एकपल्ट भन्नुस् मान्छेको दिमाग यति क्रिएटिभ छ कि he creates God हैन गडले मान्छे क्रिएट गरे हैन नि त इट्स man who creates God it's not God that creates human being it's human being that creates God out of his imagination So God is a great fiction. God the fiction हो. Religion is a fiction. सबै चिज fiction हो. भनायो. अब फेरि सबै चिज fiction हो. साला reality कहाँ छ त भन्ने चिज हैन. हैन त्यस्तो. If you think like that way, and you can walk on your own way.
हैन थिङ्किङ द्याट एभ्रिथिङ इज माया मोह के हो यो हैन यु जस्ट वर्क अन सफर तपाईँको प्रोग्रामको नाम सफर हैन सफर जोड्ने गरिराख्नु अनि तपाईँसँग कुराकानी गर्दाखेरि मलाई राजा जनकको कथा पनि याद आइरहेछ राजा जनक राजा पनि थिए सँगसँगै बियोन्ड गएर उनले जीवन बिताए सायद त्यसमा जस्तो ब्युटी केहीमा पनि छैन होला ओके यदि तपाईँले आफ्नो छोरालाई जो तपाईँको माध्यमबाटै संसारमा एक्जिस्टेन्सको रूपमा आएको केही सिकाएर जानु पर्यो भने के सिकाउनुहुन्छ केही पनि सिकाउँदैन म सिकाउने चिजै छैन केही पनि यु क्यानट टिच एनिथिङ केही भन्दिनुहुन्न केही भन्नु बिकज देयर इज नथिङ टु टिच कुनै डिरेक्सन देखाइदिने त्यस्तो पनि केही उसले आफै गर्छ हि हेज कम कसैलाई पनि म जस्तै मेरो लेखनमा यो छ होइन यो कथाबाट के शिक्षा पाएँ यसबाट के आई नेभर आई त्यो बेकारको चिज थियो होइन जस्तै मैले त भन्छु होइन बाह्र पाठकहरूलाई पढेँ ठिकै छ नपढेँ ठिक छ के छ होइन किताब मेरै किताबहरूको कुरा गर्दा पनि त्यसैले आई एम नट हियर टु होइन गिभ लेसन्स होइन तपाईँले एउटा सोध्नु मन लागेको कुरा के हो भने तपाईँले मेरो किताब पढे पनि हुन्छ नपढे पनि हुन्छ भन्नुहुन्छ नि होइन जहिले पनि यही भन्दै आउनु भएको छ कुनै आग्रह नै नराखेर भन्नुहुन्छ यो डिसरेस्पेक्ट होइन जसले तपाईँलाई श्रद्धा गरेर जसरी म कुरा गरिरहेको छु नि इट्स नट अ म्याटर अफ रिगार्ड्स एन्ड डिसरिगार्ड्सको कुरै होइन कि जुन रियलममा तपाईँ बाँचिराख्नु भएको छ त्यहाँ रेस्पेक्ट र डिसरेस्पेक्टको बाउन्ड्री त्यही त मैले भने नि त कुनै यस्तो ड्युअलिटी आई डोन्ट आई एम भेरी मच क्लियर अबाउट माई कन्साइन त्यो त अझै बाँकी छ आई एम क्लियर अबाउट भेरी मच क्लियर अबाउट सच थिङ्स होइन अनि म ड्याङ्गै भन्छु हु केयर्स भनेर त्यो भन्छु जस्तै कि त्यो रियल त्यो स्टेजमा आउनु पनि यु हेभ टु लट्स अफ थिङ्स देयर होइन यस्ता चिजहरू यस्तै चिजहरू सकिदिउँ कुराकानीलाई सकाइदिउँ धन्यवाद श्रोता हामीसँग यस हप्ता सफरमा मोक्षान्त काठमाडौँ फिभर अक्षरगञ्ज मिस्टिका दोचा ग्य र घाटमाण्डु जस्ता बहुचर्चित सृजनाका सर्जक कुमार नगरकोटी रहनुभयो र उहाँसँग गरिएको कुराकानी यहाँले संसारभरिबाट सुनिदिनु भयो कार्यक्रम सफर सुनिदिनु हुने समस्त श्रोतालाई हामी धन्यवाद ज्ञापन गर्दछौँ